आजदेखि कक्षा बाह्रको परीक्षा सुरु बायोमेट्रिक लागू भएपछि मात्र कोरिया रोजगारी सुरु हुने दशका लागि सार्वजनिक सवारीको अग्रिम टिकट खोल्ने तयारी मुख्यमन्त्री पोखरेलले अपहरण गरेको भन्दै विमला ओलीले दिइन् जारी मकवानपुरका सिनेमा हल असोजबाट खुल्ने अव्यवस्थित तार पोलहरू सात दिनभित्र हटाउन सुर्खेत प्रशासनको अल्टिमेटम टिकटक बनाउँदा यसरी सेती नदीमा हँसेकी रहेछन् भिडियो भयो सार्वजनिक असोज एक गते सार्वजनिक विधा नौ सय बढी स्वास्थ्य कर्मी माग मा गर्दै गण्डकी प्रदेश लोकसेवाले खुलायो दरखास्त हानिकारक सेनिटाइजर र मास्क छ्यापछ्याप्ती अवृद्ध मुग्लिन नौबी सय सडक दुईतर्फी सञ्चालनमा गर्जन चट्यान सहित वर्षाको सम्भावना मुलुकभर रासायनिक मल अभाव पाँच सय जनाको कैद मिनाह गर्न गृहको सिफारिस बहराइनमा आन्दोलित नेपालीहरूलाई स्वदेश फर्काइँदै कुवित पुगेका अधिकांश नेपाली कामदार रक्सीको अवैध व्यापारमा जरिमानादेखि मृत्युदण्डसम्म सजाय भोग्दै नेपाल बंगलादेश डेडिकेटेड प्रसारण लाइन बनाउन सहमति मेरिङदेन गाउँपालिकाले विपन्न विद्यार्थीलाई भी हाइड्रो पावर इन्जिनियरिङ पढाउने नमस्कार युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ आज पनि केही महत्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै महत्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला साथै हाम्रो समाचारलाई कुन ठाउँ कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला बाट कक्षा बाह्रको परीक्षा सुरु भएको जानकारी दिएको छ यसअघि दुई पटक स्थगित गरिएको परीक्षा आजबाट सुरु हुन लागेको छ राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालका अनुसार असुच आठ गतिसम्म सञ्चालन हुने परीक्षामा तीन लाख चौत्तर हजार चार सय तेह्र परीक्षार्थी सहभागी भएका छन् परीक्षामा सहभागी सबै विद्यार्थीलाई कोभिड विरुद्धको खोप लगाएपछि परीक्षा सञ्चालन हुने भएको छ आजबाट सुरु हुने परीक्षामा आफ्नै विद्यालयमा परीक्षा केन्द्र कायम गरिएको छ अर्यालले चार विद्यालयमा होम सेन्टर कायम गरिएको बताएका छन् परीक्षामा एक हजार भन्दा बढी विद्यार्थी भएका चौतिस पाँच सय भन्दा बढी विद्यार्थी भएका उनानब्बे र सय भन्दा कम विद्यार्थी भएका करिब तीन हजार चार सय पचासजना भन्दा कम विद्यार्थी भएका तेइस पच्चिस भन्दा कम विद्यार्थी भएका करिब एक हजार एक सय विद्यालयमा परीक्षा हुन लागेको सदस्य सचिव अर्यालले जानकारी दिएका छन् त्यसै गरी अब अर्को समाचार करिब दुई वर्षदेखि रोकिएको कोरिया रोजगारी बायोमेट्रिक प्रणाली लागू भएपछि मात्र सुचारू हुने भएको छ दक्षिण कोरिया सरकारले रोकिएको रोजगारी पुनः सुचारू गर्न बायोमेट्रिक प्रणालीलाई अनिवार्य गर्नुपर्ने शर्त थपेपछि अझै एक महिनासम्म कोरिया रोजगारी सुरु हुने छैन कोरियाले बायोमेट्रिक प्रणालीलाई जोड दिनुको कारण नक्कली परीक्षार्थीलाई रोक्नु रहेको बताउने गरेको छ कोरियन भाषा परीक्षा सहभागी हुने र कोरिया जाने विद्यार्थी फरक फरक रहेको पाइएपछि कोरिया सरकारले बायोमेट्रिक प्रणालीलाई जोड दिएको बुझिएको छ गौतमले भने विगतमा कोरियन भाषा परीक्षामा सहभागी भएका र फारम भरेका व्यक्ति फरक फरक परेपछि प्रहरीले समेत पक्राउ गरेको थियो अब अर्को समाचार सार्वजनिक सवारीमा दशैंको अग्रिम टिकट बुकिङ खुलाउन यातायात व्यवसाय विभागले तयारी शुरू गरेको छ अग्रिम टिकट खुलाउने बारे यातायात व्यवसायीसँग छलफल भइरहेको विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भोषालले जानकारी दिनुभयो केही दिनमै अग्रिम टिकट बुकिङ खुला गर्ने मितिबारे निर्णय हुने उनले बताएका छन् यातायात व्यवसायहरू सँग पहिलो चरणमा छलफल भइसकेको बताउँदै उनले अब छिट्टै दोस्रो चरणको छलफल हुने जानकारी दिए दोस्रो चरणको छलफलमा यातायात व्यवसायले तयारी गरेर आउनुहुन्छ र टिकट बुकिङबारे निर्णय हुन्छ उनले भने आगामी शुक्रबारसम्म टिकट बुकिङ सुरु हुने मिति अब सार्वजनिक मा विश्वकर्मा लोसार सेवा समितिले विश्वकर्मा पूजाको दिन सार्वजनिक दिन माग गरेको छ समितिको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर विधा दिन माग गरिएको समितिका सचिव विवेक शर्माले बताएका छन् हिन्दूहरूले परापूर्वकालदेखि असोस एक गते विश्वकर्मा पूजा आराधना गर्दै आएका छन् कल कारखाना शिल्पी समुदाय उद्योगहरू विश्वकर्मालाई विश्वकर्मालाई कुल देवता मान्ने जातिहरू निर्माण व्यवसायी इन्जिनियरिङ लगायतले धुमधामका साथ मनाउने यो दिनलाई देशको विविधताको सौन्दर्य स्वीकार गर्दै सार्वजनिक विदा दिन माग गरिन्छ विज्ञप्तिमा उल्लेख गरिएको छ अब अर्को समाचार लुम्बिनी प्रदेशमा सबैभन्दा चर्चामा आएकी प्रदेश सांसद विमला खत्री ओलीले एमाले स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलसहित चारजना विरुद्ध अपहरण तथा शरी शरीर बन्धकमा किटानी जारी दिएकी छन् आफूलाई दाङबाट अपहरण गरी ल्याएर पोखरेलले साउन पन्ध्र गतिदेखि पाँच दिनसम्म बन्धक बनाएको उनको जायरमा उल्लेख गरिएको छ सा। जायरमा सांसद ओलीले पोखरेल पोखरेलसहित एमाले सचेतक भूमेश्वर ढकाल दाङका एमाले नेता मानबहादुर राउत र पोखरेलको तत्कालीन सचिवालयका किरण गौतमलाई अपहरण तथा शरीर बन्धक शरीर बन्धकबारे कानुनअनुसार कारवाहीको माग गरेका छन् त्यसै गरी अब अर्को समाचार एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको बहसमा सँगै नेपाल यति बेला प्रवेश गरेको छ अमेरिकाले दिन लागेको यो अनुदान लिन हुन्छ या हुँदैन भन्ने विषयमा नेपालीहरूको आफ्नै धारणा छ यो विषयमा महानायक राजेश हमाल र नायिका करिश्मा मानन्दहरूले पनि आफ्नो धारणा सामाजिक सञ्जालबाट दिने कोसिस गरेका छन् नायक हमालले एक, एक भिडियो सन्देश जारी गर्दै जनता यसको विरुद्धमा छन् भने यो लागू गर्न नहुने तर्क पेश गरेका छन् तर हमालले स्पष्ट रूपमा एमसिसी के कारणले लिन हुन्छ र के कारणले लिन हुँदैन भन्ने प्रश्न पार्न सकेका छैनन् हमालले सार्वजनिक गरेको भिडियोमा उनले अमेरिकाको विशेष बढी कुरा गरेको देख्न सकिन्छ नायक राजसम्मपछि उनकै समकालीन नायिका करिश्मा मानन्धरले पनि एमसिसीको विरोध गरेकी छन् करिश्माले एमसिसीको विरुद्धमा युवाहरूले निकालेको जुलुसको एक भिडियो सेयर गर्दै लेखेकी छन् घरमा हात्ती ल्याएर घरका मान्छे बाहिर बस्नु पर्यो भने हात्ती ल्याउनु ठिक होला घरभित्र कला आउने तत्त्व भित्राउनु ठिक होला त अगुवाई गर्नेहरूको विगतका निर्णयहरूका परिणामहरूले गर्दा नै जनतामा यो अविश्वास उब्जिएको त होला नि उनले जनतालाई ठोकुवा गरेर यो विषयमा बुझाउन पनि आग्रह गरेकी छन् दर्शकेन यति बेला देशमा एमसिसीको चर्को विरोधसँगै आलोचना र केहीले पास गराउनुपर्छ भन्ने पक्षमा रहेको पनि देख्न सकिन्छ दर्शकबिन एमसिसी समग्रमा राष्ट्रको हितको पक्षमा छैन त्यसैले सबैले दबावस्वरूप कमेन्टमा नो एमसिसी लेखेर कमेन्ट गर्नुहोला त्यसै गरी अब अर्को समाचार प्रदेश सेवा आयोग गण्डकी प्रदेशले नौ सय जनाभन्दा बढी स्वास्थ्य कर्मी माग गर्दै दरखास्त आह्वान गरेको छ आज गोर्खा सूचना निकालेर आयोगले खुला तथा समावेशीतर्फ मेडिकल अधिकृत लगायत विभिन्न पदमा दरखास्त खुलाएको छ सबैभन्दा धेरै अयव खुल्लातर्फ माग गरिएको छ एक जना माग गरिएको भएको जानकारीमा हामीलाई आएको छ त्यस्तै अनमी खुलामा एक सय तिसजना माग भएको छ मेडिकल अधिकृतमा खुला र मैला घरि तेह्रजना माग गरिएको छ कृषि भेटेनरीमा पनि बाहन्नजनाभन्दा बढी माग गरिएको छ त्यसै अब अर्को समाचार टिकटक आजभोलि सबैको लोकप्रिय माध्यम बनेको छ बच्चादेखि बुढापाकाहरू पनि टिकटकमा देखिन थालेका छन् मानौ कि आजभोलि टिकटक बनाउने होटबाजी नै चलेको देखिन्छ अझै भन्नुपर्दा भिडियो भाइरल गराउनका लागि मानिसहरू हदैसम्मको हरकत गर्न पनि पछि पर्दैनन् त्यस्तै घटना अहिले सामाजिक सञ्जालमा भएको छ टिकटक बनाउने क्रममा एकजना युवती सेती नदीमा खसेर बेपत्ता भएकी छन् तनहुको शुक्ला गण्डकी नगरपालिका आठ पुलचोक स्थित सेती नदीमा खसेर पाँच दिनअघि मात्रै बिहे गरेकी उन्नाइस वर्षीय पवित्र लसाल बेपत्ता भएकी हुन् तालिम माइत लालिम माइत भएकी उन्नाइस वर्षीय पवित्र लम्साल पाँच दिन अघि विवाह गरेकी लम्साल दुल्हन फर्काउन माइत आएकी थिइन् प्रहरी निरीक्षक खड्काले यो कुरा हामीलाई जानकारी गराएका छन् दर्शकबिन टिकटकमा भइरहेको विकृति अनि विसङ्गति रोक्नका लागि नेपाल सरकारले के गर्नु पर्ला तपाईँको विचार कमेन्ट गर्नुहोला त्यसै गरी अब अर्को समाचार लामो समयदेखि बन्द रहेका मकवानपुरका मनोरञ्जनका क्षेत्र सञ्चालनमा आउने भएका छन् कोरोना महामारी सुरु भएदेखि नै बन्द भएका मकवानपुरका सिनेमा हल पार्क पिकनिक स्थल दोहोरी साँझ जस्ता मनोरञ्जनका क्षेत्रहरू खुल्ने भएका हुन् कोरोना संक्रमणको जोखिमका कारण मकवानपुरका दुईवटा सिनेमा हल थुप्रै पिकनिक स्थलहरू र दोहोरी साँझ लगायतका मनोरञ्जनका क्षेत्र पूर्ण रूपमा बन्द भएका थिए कोरोनाका कारण अस्तव्यस्त भनेको मनोरञ्जनका क्षेत्रबारे जिल्ला प्रशासन कार्यालय मकवानपुरमा मंगलबार बसेको जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठकले आगामी असोज एक गतिबाट बन्द रहेका दोहोरी साँझ पिकनिक स्थल खोल्ने निर्णय गरेसँगै केही राहत पुग्ने देखिएको छ त्यसै गरी अब अर्को समाचार पहिरोका कारण अवरुद्ध मुगलिङ नौ बजी सडक सञ्चालनमा आएको छ गए राति दुई बजेदेखि अवरुद्ध सडक पहिरो हटाएसँगै अहिले दुईतर्फी सञ्चालनमा आएको इलाका प्रहरी कार्यालय मुगलिङले जनाएको छ पृथ्वी राजमार्ग अन्तर्गत चितौनको इच्छाकामाना गाउँपालिका पाँच नागदी खोला नजिकै सड़क माथिबाट पहिरो खसेपछि सड़क दुईतर्फी अवरुद्ध बनेको थियो सड़क सञ्चालन भएसँगै सवारी साधन गन्तव्यतर्फ लागिरहेका छन् त्यसै गरी अब सेनिटाइजरको प्रसङ्ग के तपाईँले प्रयोग गरिरहेको सेनिटाइजर र मास्क गुणस्तरयुक्त छ त यसमा ध्यान नगएको पनि हुन सक्छ एउटा बजारमा गुणस्तरहीन सामग्री छ्यापछ्याप्ती भेटिएको छ औषधि व्यवस्था विभागले गत वर्ष अनुगमन गर्दा बिच कम्पनीबाट उत्पादित सेनिटाइजर प्रयोग गर्नै नहुने पाइएको थियो तर मानव स्वास्थ्यलाई घातक हुने यस्ता वस्तुको बिक्री वितरण अझै रोकिएको छैन कानुनी प्रक्रिया पुऱ्याएरै दर्ता गर्दछन् तर उत्पादनका बेला गुणस्तर मापदण्ड पुरा गर्दैनन् विभागका वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसी भन्छन् बजार निरीक्षण गर्न गयो शङ्का लाग्यो प्रयोगशालामा नमुना परीक्षण गर्दा मापदण्ड अनुसार पाइएन केसी तिनै फाइलमा हस्ताक्षर गरेका थिए यो खबर आजको अन्नपूर्ण दैनिकमा छापिएको छ अब कर्णाली प्रदेशको प्रसङ्ग कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा अव्यवस्थित तार र पोलहरूको पोलहरूले सडकको सौन्दर्य घटाएको छ भन्दै सात दिनभित्र त्यस्ता तार र पोलहरू हटाउन सुर्खेत प्रशासनले अल्टिमेटम दिएको छ इन्टरनेट केबल नेटवर्क बिजुलीका जमिनबाट कम उचाइमा रहेका लत्िएका प्रयोग नभएका अनावश्यक तारहरू हटाउन र व्यवस्थित गर्न अल्टिमेटम दिएको हो यसलाई मध्यनजर गरी नेपाल टेलिकम र विद्युत प्राधिकरणले प्रयोग नभएका सडे गलेका र रिप्लेस गरी जमिनमै छाडिएका फोलहरूको समेत तत्काल उपयुक्त तरिकाले व्यवस्था गर्न निर्देशन गरिएको सुर्खेतका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिनुभयो त्यसै गरी अब अर्को समाचार न्यूनतम सेवा सुविधा समेत नदिएपछि बहरइनमा आन्दोलित बनेका नेपाली कामदारहरूलाई उनीहरूको इच्छा बमोजिम नै स्वदेश फर्काउने प्रक्रिया शुरू भएको छ एनएसएच कम्पनीबाट स्वदेश फर्कन चाहने नेपालीहरूको स्वदेश फृतिका लागि प्रक्रिया थालिएको छ बहराइनमा रहेको नेपाली दूतावासका अनुसार कम्पनी व्यवस्थापकसँग भएको विवादपछि स्वदेश फर्कन चाहने नेपाली श्रमिकको स्वदेश फूर्तिका लागि नयाँ ठाउँमा स्थानान्तरण समेत गरिएको जनाइएको छ सेप्टेम्बर बाह्रमा दूतावास बहरइनको श्रम मन्त्रालय र कम्पनीका पदाधिकारीहरूको रबरमा घर फर्कन चाहने श्रमिकलाई स्वदेश फूर्तिको सहजीकरणको लागि स्थानान्तरण गरिएको हो श्रमिकले नियमअनुसार पाउनुपर्ने सेवा सुविधा विधाका सम्बन्धमा हिसाब मिलाएर मात्रै नेपाल पठाइने दूतावासले जनाएको छ त्यसै अब अर्को समाचार धानमा टप धानमा टप ट्रेसिङ गर्ने बेला मुलुकभर रासायनिक मलको अभाव भएको छ घन्ठौँ लाम बसेर पनि किसानले माग अनुसार रासायनिक मल किन्न पाएका छैनन् धान गोडमेल गर्दा युरिया मल राख्न नपाएपछि किसान चिन्तित छ समयमा मल राख्न नपाए अपेक्षित उत्पादन हुँदैन राष्ट्रिय कृषक समूह महासंघका पूर्व अध्यक्षी उद्धव अधिकारीका अनुसार सरकारको फितलो तयारीले रासायनिक मल अभाव भएको हो धान गोड्ने बेलामा मुलुकभर रासायनिक मलको अभाव भएको छ पूर्व अध्यक्ष अधिकारीले भने किसानले पैसा हालेर मल किन्न पाएका छैनन् सम्बन्धित निकाय जवाबदै नहुँदा वर्षेनी धान रोप्ने र गोड्ने बेला मल अभाव हुने गरेको अधिकारीहरूले बताउँदछन् मल आपूर्तिको जिम्मेवारी पाएका निकायमा दायित्व बोध भएन भने उनले भने नीतिगत समस्या देखाएर पन्छिने पन्छ्याउने काम भइरहेको छ त्यसै गरी अब अर्को समाचार नेपाल र बंगलादेश बीच विद्युत व्यापार तथा आदान प्रदानका लागि डेडिकेटेड प्रसारण लाइन बनाउन सहमति भएको छ मंगलबार सम्पन्न दुई देशका ऊर्जा सचिव स्तरीय संयुक्त कार्यकारिणी समितिका बैठकले दीर्घकालीन रूपमा विद्युत व्यापार गर्न डेडिकेटेड प्रसारण लाइन निर्माण गर्ने र त्यसका लागि भारतलाई समेत राखेर त्रिपक्षीय रूपमा छलफल गर्ने सहमति गरेको हो बैठकले सुनको सेतीन जलविद्युत आयोजनामा संयुक्त लगानी गर्ने विषयमा सहमति जुटेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ त्यसै गरी रोजगारीका लागि पुगेका नेपाली कामदार मदिरा व्यापारमा संलग्न भएको आरोपमा पक्राउ गर्ने पक्राउ पर्ने गरेका छन् हाल 46 छ्यालिसजना नेपाली जेलमा रहेको वैदेशिक रोजगार बोर्डको सचिवालयले जनाएको छ कुवेतमा जेलमा परेका छ्यालिसजनामध्ये तिसजनाभन्दा ब धेरै मदिरामा व्यापार गरेर गएको बुझिएको छ कुवेत सरकारले मदिरा व्यापारको आरोपमा पक्राउ परेका नेपालीहरूलाई जरिवानादेखि मृत्युदण्डसम्म सजाय सुनाएको छ कुवेतको कानूनमा मदिरा व्यापार गर्ने विदेशी नागरिकलाई अपराधका आधारमा जरिवाना र मृत्युदण्डको सजाय दिने कानुनी व्यवस्था रहेको छ त्यसै गरी अब आजको अन्तिम समाचार हाल नेपालमा भारतको छत्तिसगढ र मध्य प्रदेश आसपासका अव्यवस्थित न्यूनचापी क्षेत्रको सामान्य प्रभाव भइरहेको छ साथै मनसुन न्यूनचापिय रेखा औसतभन्दा दक्षिणतर्फ रहेको छ मौसम पूर्वानुमान महाशाखाका अनुसार बुधबार बिहान देशभर सामान्यदेखि पूर्ण बदलीसहित प्रदेश नम्बर दुई बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ त्यस्तै आज दिउँसो देशभर सामान्य बदली रै बागमती गण्डकी र सुदूरपश्चिम प्रदेशका केही र अन्य केही प्रदेशहरूमा मेघ गर्जन चट्टानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ हवस् त दर्शक अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने दिनभरका समाचारको सिलसिला यति नै हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् तपाईँको आजको दिन, तपाई दिन उत्कृष्ट